यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी संस्कृत वाङ्मय अन्तर्गतको महाभारत विशालकाय ग्रन्थ महाभारतका विषयमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग विशिष्ट विद्वान यो महाभारत भावसार जुन साझा प्रकाशनबाट दोस्रो संस्करण समेत प्रकाशित भइसकेको छ यसका लेखक विद्वान भरतमणि भट्टराईका साथ कुराकानी गर्नेछौँ। उहाँका महाभारतमा के छ भन्ने विषयमा आदरणीय सरका विचारहरू सुनौँ। धन्यवाद डाक्टर महानन्द तिमसिनाज्यूलाई। हाम्रो संस्कृत सरसी च्यानल युट्युब च्यानल अन्तर्गत आज मलाई केही बोल्ने अवसर दिनुभएकोमा म आभार पनि व्यक्त गर्दछु। संस्कृत सरसी शीर्षकको यो श्रृङ्खला आफैमा एउटा विशिष्ट कार्यक्रम लाग्यो मलाई पनि। आजको यो कार्यक्रममा मैले महाभारतको महत्ता र यसमा भएका सुक्तिको विषयमा केही बोल्ने तयारी गरेको छु। महाभारत जस्तो विराट काय काव्यको विषयमा यति सानो समयमा म जस्तो साधकले एउटा अल्पसाधकले प्रकाश पार्नु भन्ने कुरो त सूर्यलाई बत्ती देखाउनु सरह हो। तथापि यसका विषयवस्तुहरूको संक्षिप्तिलाई यति छोटो समयमा म केही बुँदाहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले त महाभारत हामी सरसर्ती हेर्दा कौरव र पाण्डवको द्वन्द्व र युद्धको बारेमा बुझ्ने गर्दछौँ। हो, यो काव्य एक प्रकारले युद्ध र द्वन्द्व प्रधानकै विषयवस्तुहरू समावेश भएको काव्य हो। तथापि यो काव्यमा यो संसारमा भएका मानव समुदायमा भएका मानव समाजमा भएका विभिन्न कालखण्डमा हुने मानव समाजमा भएका सबै विषयवस्तुहरू समावेश भएको काव्य हो यो महाभारत। भनाइ पनि छ, धर्मे चार्थे च कामे च मोक्षे च पुरुषार्थव यदि हास्ति तदन यत्र यन्ने हास्ति न तत्कोचित। अर्थात् मानवका लागि मानव मात्रका लागि जो पुरुषार्थ चतुष्टय भनेर हामी भन्ने गर्दछौँ, धर्म अर्थ काम मोक्ष यी चारैवटा पुरुषार्थहरू महाभारतमा समावेश भएका छन्। साहित्यको उच्च कोटिमा पर्ने यो महाभारत आफैमा एउटा बृहत्काय काव्य हो। हाम्रो पूर्वीय वाङ्मयमा पुराण मध्येमा सबभन्दा ठुलो पुराण भनेको पद्म पुराण हो। त्यसको पनि 81,000 श्लोक मात्रै छन्। त्यस्तै वाल्मीकि रामायणमा 24,000 मात्रै श्लोक छन्। हाम सर्वाधिक लोकप्रिय रूपमा रहेको श्रीमद् भागवत पुराणमा 18,000 श्लोक मात्रै छन् भने महाभारतलाई शतसहस्री भनेर भन्ने गरिन्छ। अर्थात् यसमा 1,00,000 श्लोकहरू छन्। महाभारत एउटा साहित्यको हिसाबले 93 मिलेको काव्य हो। पात्र परिवेश परिघटनाहरू मिलाएर रचना गरेको यो यस्तो आदिकाव्य हो जसको तुलना पूर्वीय समीक्षक र मनीषीहरूले त समीक्षा गरेकै छन्। पाश्चात्य महिषी पाश्चात्य विद्वानहरूले 18, 19, 20 शताब्दीसम्म पनि हाम्रो महाभारतको विशद अध्ययन गरेर महाभारतसँग तुलना गर्ने पूर्वीय र पाश्चात्य वाङ्मयमा
अर्को काव्य छैन भनेर धेरैले भनेका छन्, जस्तो म्याक्स मुलरहरू भए अनि हफम्यानहरू भए, जर्मन का विज्ञहरू, जर्मन का साहित्यकारहरू, फ्रान्सेली साहित्यकारहरू, यिनीहरूले विशद रूपमा महाभारतको बयान गरेका छन्, वर्णन गरेका छन्। महाभारत यस्तो काव्य हो जसको आधारबाट थुप्रै अन्य ग्रन्थहरू, साहित्यका ठुला ठुला ग्रन्थहरू निर्माण भएका छन्, जसलाई हामी उपजीव्य भनेर भन्दछौँ। थुप्रै यस्ता ग्रन्थहरू छन्, कुमार सम्भव भयो, शाकुन्तल भयो, लगायतका यस्ता थुप्रै ग्रन्थहरू छन्। वेद, पुराण, उपनिषद, दर्शन, काव्य, नाटक लगायतका कैयौँ सबै विधाहरू यो काव्यमा समावेश भएको छ, भएका छन्। मूलत अनुष्ठुप छन्दमा लेखिएको यो काव्य हो, तथापि उपजाति, केही गद्य, केही चम्पू लगायतका अन्य छन्दका श्लोकहरू पनि यो महाभारतमा पाइन्छ। महाभारतको मुटु श्रीमद् भागवत गीता हो। श्रीमद् भागवत गीताको एउटा, श्रीमद् भागवत आफैमा एउटा उपदेशको ग्रन्थ हो, सुक्तिको ग्रन्थ हो। यो साक्षात् भगवान् कृष्णले अर्जुन मार्फत विश्वभरिका समस्त मानव जनहरूको कल्याणको लागि दिएको उपदेशको एउटा ग्रन्थ हो, सार सङ्ग्रह हो। यसमा भएका 18 अध्यायमा भएका प्रत्येक श्लोक, प्रत्येक शब्द, प्रत्येक अक्षर यस्तो सार्थक, यति सग्ला, चाइनिज इँटा जस्ता छन्। त्यहाँ कुनै पनि खेर जाने खालको छैन यो छोटो बसाइमा। त्यो यसको विस्तार वर्णन गर्न सम्भव हुँदैन। त्यसै गरी महत्वात् भारवत्वात् च महाभारत उच्यते। यो महाभारत नै यसको आफैमा यो सार्थक छ, अत्यन्त महत् भारी बोकेको कारणले गर्दा नै यसलाई महाभारत भनिएको हो। हाम्रो नेपालमा लोकोक्ति नै छ, कुनै कठिन परिश्रम साध्य काम भयो भने महाभारतै भयो है आज त भनेर जो हामी भन्ने गर्दछौँ। त्यसकारणले महाभारत आफैमा एउटा उपमा हो, अत्यन्त महत्त्वपूर्ण, महत्ता र भारीको एउटा लोकोक्ति हो महाभारत आफैमा। महाभारत नेपाल र नेपालीका लागि अत्यन्त लोकप्रिय छ। महाभारत आफैमा, महाभारतका पात्रहरू नेपालका गिरी, गुफा, नदी, नाला, पर्वतहरूमा खेलेका, विचरण गरेका, हिँडेका पाइन्छन्। आजभन्दा झन्डै अन्दाजी 5000 वर्ष अगाडिको मानव समाजको, मानव समुदायको बिम्ब अनुबिम्बित भएको त्यो काव्य आज 5000-6000 वर्ष पछाडि आउँदा पनि हाम्रो समाज, हाम्रो संस्कृतिमा भएका विभिन्न चलन चल्तीहरूको प्रतिबिम्ब त्यो महाभारतकालीन समाजमा पनि पाइन्छ। त्यतिखेर 5 पाण्डवहरूले विचरण गरेको गरेका हाम्रा कन्दरा वन महाभारत ग्रन्थमा जो उल्लेख भएको छ, त्यसले पनि हाम्रो नेपाल खण्ड महाभारतसँग सम्बन्धित छ। विराटनगर, किचक वध, अद्यापि जो हाम्रो केन्द्रीय राष्ट्रिय गौरवको ठाउँहरू हुन्, तिनीहरूसँग महाभारतको सम्बन्ध छ। भीमसेन स्तम्भ, भीमसेन स्थान, भीमसेन मन्दिर, भीमेश्वर तीर्थ, यिनीहरू भीमसँग सम्बन्धित
हाम्रै नेपालमा छन्। गण्डकीका कुरा गरौँ या व्यास गुफाका कुरा गरौँ, तनहुँका कुरा गरौँ, जहाँ व्यास साँच्चै भन्ने हो भनेदेखि कहिलेकाहीँ काम पर्दा मात्रै, विशेष काममा पर्दा हस्तिनापुर जान्थे, अन्यथा उनको बसाइ नेपालतिरै हुने गर्दथ्यो। यसरी महाभारतमा अर्को एउटा हामी यो दसैँमा टिका लाउँदा आशीर्वचन जो प्रचलित छ, त्यो आशीर्वादमा पनि अधिकांशत महाभारतका पात्रहरू छन्। आयु द्रोणसुते श्रियम दशरथे शत्रु क्षैन्द्रागवे भन्ने जुन हाम्रो श्लोक छ, त्यो श्लोकमा ऐश्वर्यम नहुषे गतिश्च पवने मानञ्च दुर्योधने दानम सूर्य सुते बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तो भवतान कीर्तिश्च नारायणे, यो श्लोकमा नारायण नहुष लगायतका एक दुईवटा पात्र अन्य पुराणबाट लिए पनि सब धेरै जसो पात्रहरू महाभारतकै पात्र छन्। आज त्यो श्लोक हाम्रो नेपाली समाजका हजुरबा हजुरआमा बाजे बजै जो अपठित छन् तिनीहरूलाई पनि कण्ठै छ। यसरी महाभारत हाम्रो नेपाली समाजमा पनि अत्यन्त लोकप्रिय काव्य हो, लोकप्रिय ग्रन्थ हो। म्याक्स मुलर, सिल्वा लेवी, प्रोफेसर हपकिन्स लगायतका विद्वानहरूले, पाश्चात्य विद्वानहरूले महाभारतको विषयमा समीक्षा गरेका छन्, टिप्पणी लेखेका छन्। पूर्वीय विद्वानहरूले त महाभारतलाई उपजीव्य बनाएर कैयौँ ग्रन्थ बनाएकै छन्। पश्चिमी विद्वानहरूले पनि यसको भूरी भूरी प्रशंसा गरेको पाइन्छ। महाभारतको विषयमा मैले अघि नै भने, यदि हास्ति तदन यत्र यन्य हास्ति न तत् क्वचित, यो हाम्रो भारतवर्षमा महाभारतमा जे छ, यो भारतवर्षमा जे छ त्यो सबै महाभारतमा छ, यदि महाभारतमा छैन भने त्यो अन्यत्र पनि छैन। यसर्थ महाभारत एउटा दार्शनिक काव्य पनि हो, महाभारत एउटा सुक्ति प्रधान काव्य पनि हो। खास गरी धर्म अर्थ काम मोक्ष यी चारवटा पुरुषार्थको लागि त महाभारत सबभन्दा एकदम महत्त्वपूर्ण काव्य भइगयो। भक्ति कर्म ज्ञान यी तिनैवटा विधाको लागि, यी तिनैवटा मार्गको लागि पनि महाभारतमा विशद बयान गरिएको छ। एउटा मानवको लागि मलाई साह्रै यो सुक्ति, यो गीता अत्यन्त सुक्तिमय सुक्ति प्रधान हो भन्ने मलाई लाग्दछ। म एउटा सुक्ति यहाँ उल्लेख गर्न चाहन्छु। यस्य नाहङ्कृतो भावो बुद्धि यस्य न लिप्यते सहत्वापि इमा लोके नहन्ता न निबध्यते। मानिसलाई उपदेश दिने क्रममा कृष्णले भनेका छन् अर्जुनलाई, जुन मानिसलाईमा अहङ्कार छैन र जसको विवेक मलिन छैन, पोतिएको छैन, जसको विवेक छ, यी दुईवटा कुरा छ भनेदेखि मानिसले कहिले काम बिगार्दैन। उसले जे गरे पनि, जे यो संसारै संसारकै हत्या गरे पनि ऊ हत्यारा ठहरिँदैन र यो संसारमा बाँधिँदैन, संसारको बन्धनमा पनि पर्दैन भनेर भनेको छ। म फेरि पनि दोहोऱ्याउँछु, यस्य नाहङ्कृतो भावो बुद्धि यस्य न लिप्यते सहत्वापि इमा लोके नहन्ता न निबध्यते। यस्ता प्रत्येक अब जुनसुकै अध्यायमा, जुनसुकै हरफमा पनि, जुनसुकै शब्दमा पनि यसरी दर्शन छ गीतामा। यसै गरी महाभारतका यो सनत सुजात
महाभारत वन पर्व आफैमा एकदम सुक्तिले भरिएको हो। एक छ युधिष्ठिर संवाद, कति ठुलो दार्शनिक छ। त्यस्तै गरी सर्प र युधिष्ठिरको भीमसेनको संवाद यति ठुलो दार्शनिक छ। नहुषको पतन, इन्द्रको पतन, यी सबै दर्शनमा आधारित कथाहरू छन्। नलदमा यो वन पर्वमा जाँदाखेरि गएका आख्यानहरूले हेर्दाखेरि त्यहाँका खोला नाला वन बुट्टा यी सबै पात्र भएर यी सबै सजीव भएर बोल्दछन् यो। अनि त्यसै गरी एक ठाउँमा शकुन्तलाले भनेको दुष्यन्तलाई भनेको हो, दुष्यन्तले छोडेर गएपछि बिर्सेको भनाइलाई लिएर उनले भनेको कुरो अत्यन्तै संवेदनशील लाग्दछ। राजन सर सपमात्राणि परिछिद्राणि पश्यसि, आत्मदो बिल्ब मात्राणि पश्यन्नपि न पश्यसि। अर्काको गल्तीलाई चाहिँ सरसिंहको दाना जस्तो छ भने पनि देख्ने, आफूमा चाहिँ बेलको जत्रो भएको पनि गल्ती नदेख्ने मानिसको यो कृतज्ञता हुन्छ भनेर यस्ता कैयौँ सुक्तिहरू छन्। थुप्रै सुक्तिहरू छन्। द्रौपदीले एकचोटि ईश्वरसँग एकदम दिक्क लागेर झाँकिएको भावले भनेको सुक्ति साह्रै उल्लेखनीय छ। जस्तो कर्मचेत कृतमन्वेति कर्तारं नान्यं ऋच्छति, कर्मणा तेन पापेन लिप्यते नूनमीश्वर। अर्थ कर्म कृतं पापं न चेत् कर्तारमिच्छति, कारणं बलमेवेहं जानत्सौ चामि दुर्बलम्। अर्थात् पाप गरेपछि त्यसको दण्ड सजाय भोग्नुपर्छ भन्ने कुरो हामी मान्छेलाई लागू भएको छ। यदि पाप गरेपछि दण्ड सजाय भोग्नुपर्छ भने सबभन्दा पाप र दुःख दिने काम चाहिँ ईश्वरले गरेको हुन्छ। ईश्वरलाई दण्ड सजाय किन हुँदैन? त्यसो हो भने हामी निमुखाहरूले कहाँ जानु भनेर भनेको छ। यो कति सटिक छ वास्तव त। यी लगायतका कैयौँ कुराहरू महाभारतमा छन् जो यति संक्षिप्त बसाइमा त यो सबै सम्भव हुँदैन। त्यस्तै गरेर मान्छेले नियम र धर्म कस्तो कस्तो अवस्थामा मान्न सक्दैनन् भन्ने विभिन्न थुप्रै सुक्तिमध्येको एउटा सुक्ति यहाँ उद्धृत गरौँ। मत्त प्रमत्त उन्मत्त शान्त क्रुद्ध बुभुक्षित, तोरमाणश्च लुब्धश्च भीत कामी चते दशः। यी दसवटा कुराहरू, मातिएको अत्यन्त मातिएको, उन्मत्त भएको थाकेको, अत्यन्त क्रुद्ध रिसाएको, अत्यन्त भोकाएको, अत्यन्त हतारिएको, अत्यन्त लोभी, अत्यन्त डराएको, अत्यन्त कामासक्त, यी दसवटा प्रकृति भएका मान्छेले धर्म र नियम मान्दैनन्। त यसरी को पण्डित हो, को विद्वान हो, कस्तो मान्छे, कर्म के हो, धर्म के हो, अनुशासन पर्व जो जहाँ भीष्मले युधिष्ठिरलाई दिएको अर्ति उपदेश, हरेक पर्व, नारी पर्वमा, वन पर्वमा सबै सुक्ति र उपदेशहरू छन्। अनि विदुर नीति सबभन्दा उल्लेखनीय नीति हो। विदुरले धृतराष्ट्रलाई कस्तो मान्छेलाई बेचैनी हुन्छ, कस्तो मान्छेलाई राति निद्रा लाग्दैन भन्ने कुरामा एउटा ठुलै अध्याय प्रस्तुत गरेका छन्। अत्यन्त रोचक छ। त्यस्तै वानप्रस्थी हुने, जङ्गल जाने सवालमा कतिपय कुराहरू सन्नत सुजात सन्दर्भमा त्यहाँ बताइएको छ। विदुरले पनि धृतराष्ट्रलाई बताएका छन्, जङ्गल जाँदैमा सन्यासी जटाजुट लाउँदैमा धर्म कर्म र पुण्य हुने भएदेखि जङ्गलका कन्दराहरू वृक्षादिहरूले कति
तपस्या गरेका होलान् जङ्गलमा, त्यो कुरो मानसिक गृहस्थ धर्ममा बसेर पनि आफ्नो कर्तव्य निष्ठ भएर कर्म गर्नेले वनमा गएर मुण्डन गरेर स्वाङ पारिरहनु पर्दैन। धर्म ध्वजा नाम मुण्डा नाम वृत्त्यर्थ मिति सेमती, धर्म ध्वजहरू झन्डा फहराएर मुण्डन गरेर हिँड्ने सम्प्रदाय बनाएर हिँड्ने कुरा भनेको चाहिँ मान्छेको वृत्ति विकासको लागि गरेका कर्महरू हुन्, लगायतका थुप्रै कुरा। मानिसमा गुण र दोष दुवै हुन सक्दछ। उभयम् सर्वकार्येषु दृश्यन्ते। साध्व साधु वा चाहे साधु होस् चाहे असाधु होस्, त्यसमा कि सबैमा केही न केही गुण हुन्छ र सबैमा केही न केही दोष हुन्छ। त यसरी घरै बसेर पनि सन्यास अपनाउन सकिन्छ, गृहस्थ बन्न सकिन्छ इत्यादि। दिविदो जायते व्याधि शरीरो मानस मानसस्तथा, कति राम्रो कुरो छ। व्याधि दुई किसिमको हुन्छ, शारीरिक व्याधि र मानसिक व्याधि। सुखस्यान्तम सदा दुःखम, दुःखस्यान्तम सदा सुख। सुख र दुःखको चक्र हो। सुखपछि दुःख आउँछ, सधैँ सुख रहँदैन, दुःखपछि सुख आउँछ। जस्ता यस्ता एक दुई चार पाँचवटा केही केही कुराहरू मात्र यहाँ मैले उल्लेख गरेँ। यो शतसहस्री 1,00,000 श्लोक भएको महाभारत आफैमा एउटा विराट काव्य हो र यसै यिनै केही संक्षिप्त प्रस्तुति टिप्पणीका साथै म आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।